आयुषले यस्तो भएपछि एलिजासँग विवाह गर्ने जसलाई सुनेर भने अहिलेको समयमा फ्यानहरू पनि भावुक भएका छन्। आयुष पनि यो कुरा भन्दाखेरि निकै भावुक भएका थिए। अहिलेको समयसम्म तपाईँहरूले त आयुष र एलिजाको इन्गेजमेन्ट डेटको बारेमा थाहा पाउनुभयो होला। यदि तपाईँहरूले थाहा पाउनु भएको छैन भने मैले योभन्दा अगाडि हालेको भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँहरूले थाहा पाउनु सक्नुहुन्छ कि एलिजा र आयुषको इन्गेजमेन्ट डेट कहिले रहेको छ र अहिलेको समयमा पनि एलिजा र आयुषको विवाह पनि हुने कुरा चलिरहेको छ। यही वर्ष विवाह हुन्छ भनेर पनि धेरै फ्यानहरूले भनिरहेको बेलामा आयुषले एउटा यस्तो कुरा बताएका छन् जसलाई सुनेर भने सबै फ्यानहरू पनि इमोसनल हुन पुगेका छन्, सबै फ्यानहरू भावुक भएका छन्। आयुष आफै पनि भावुक भएका छन्। उनले यो कुरा भने पुरा गरेपछि बल्ल विवाह गर्ने कुरा बताएका छन् जसलाई सुनेर भने फ्यानहरूले आयुषको तारिफ पनि गरिरहेका छन्, किनकि अहिलेको समयमा पनि आयुष यस्तो अवस्थामा छन् जसमा उनले यो कुराहरूलाई सजिलै पुरा गर्न सक्छन्, तर उनले भने एउटा गाह्रो रुट अप्नाएका छन् यो कुराहरूलाई पुरा गर्नको लागि। आयुषले के बताएका छन्, के कुरा हो भन्ने कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र हेरिसकेपछि आफ्नो प्रतिक्रिया पनि कमेन्ट सेक्सनमा लेख्न नभुल्नु होला। बसेर सरसल्लाह गरेर अनि बल्ल स्टेप लिने आफ्नो, त्यस्तो लाग्छ मलाई। अनि गरिन दिएर छु हेरौँ हो राम्रो होस् होइन, यस बसेपछि खानु पुगोस् अलिकति, अनि आउने एक डेढ वर्ष पनि नलागोस् बेगनालाई उसलाई, होइन सोच्नु नपरोस्। के अरे दुईभन्दा तिनभन्दा धेरै चिन्टु मिन्टु जन्म्यो भने पाल्न सकिन्छ कि सकिँदैन सोच्नु नपरोस्, होइन त्यही खान पुगोस् लाउन पुगोस् बस्न पुगोस् सक्यो त्योभन्दा धेरै चाहिँ यार सबलाई चाहिने भने कि त्यही त हो नि, कसलाई देखेरै धेरै ऐयासी गराएको देखाउनु छैन, न धेरै महँगो लुगा लाउनु बानी छ, न धेरै महँगो कुराहरू गर्ने बानी छ, जस जस त्यसमा खुसी हुनु भयो बा मतलब बानी छ सकियो। बेस्ट ऑफ लक बोथ ऑफ यू, थैंक यू। हिंदी यार थोड़ा सा हिंदी में भी बता दो उनको, अपने फ्यूचर प्लान्स बता रहे हैं, बस इसी अब अपने अपकमिंग प्लान्स बता रहे हैं, वही प्लान्स की बात कर रहा था।